নেপালী নেপালী প্ৰথম আহিব বসুমতী এই দৈৱকী হা दादा ए दादा मेरो यो केटोलाई नमार्नु है दादा यसलाई म पाल्छु यसरी नगर दादा म हात जोडेको प्रणाम गरेको अनि यसरी नगर तिनै कतै बोकुदै कङ्ख आइब ए तेरो केटोलाई मरे मार्छु म खुकुरी निकालेर काटिदिन्छु लाठी मार्छु है म हेर्छु बकुदै भाइबो त्यहाँ तिनी कतै साइडमा बकुदै भाइबो दादा दादा म सबै खतम गरे माटीबारी खतम गरे अनि यो कन्ट्रोल चाले खाएर म यो केटो पाल्छु अनि यसरी नगर दादा ए तेरो माकी आँख हात न म मार्छु केला काटिदिन्छु केला अलग कमेडी कोई वीडियो वीडियो